चाहिँ जजमेन्ट नगरौँ होइन, साँच्चै नै माया गरेको हौँ भने हामीले पर्ख्यौँ होइन, बुझौँ। अब स्पष्ट रूपले हाम्रो अब सुरेश भाइले भनिसक्नु भएको छ त होइन, हाम्रो आइडियल जुन चाहिँ आइडियल म्यानेजमा उहाँले भनिसक्नु भएको छ, यदि अब तपाईँहरू चाहिँ अब एउटा बोइकटको ब्रोड खोलेर बोइकआउट गर्ने योमा हुनुहुन्छ कोही कोही साथीहरू होइन, अब स्पष्ट रूपले त उहाँले ब्रोडमै भन्नुभएको छ, यदि सुरेशलाई मात्र माया गरेको माया गर्छु र डाक्टरलाई चाहिँ हेल्प गर्छु भन्ने व्यक्ति हुनुहुन्छ भने त्यो व्यक्तिले सिधा मलाई हेल्प गरेको हो भन्ने उहाँले स्पष्ट रूपले भन्दा पनि तपाईँहरू चाहिँ त्यही कुरालाई लिएर जहिले अगाडि बढ्नुहुन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जसले सुरेशलाई मात्र माया गर्छु भन्छ नि त्यो व्यक्ति सुरेश न त सुरेशलाई माया गर्छ न डक्टर एरियालाई माया गर्छ, त्यसले कसलाई पनि माया गरेन, त्यो भनेको केही क्षणको लागि होइन ब्रोडमा आएर अब उसले आफ्नो के छ स्वार्थ, त्यो स्वार्थहरू यो पूर्ति गर्नुको लागि मात्र आएको हो होइन, त्यसले न त पहिले डक्टर एरिया सुरेश जोडिनुभन्दा अगाडि सुरेशलाई न त त्यसले चिन्थ्यो न त त्यो गर्थ्यो, अहिले आएर ब्रोडमा आएर खोक्छ नि ओन्ली सुरेश ओन्ली सुरेश, त्यसले सुरेशलाई चिनेको थियो र पहिले डक्टर एलियासँग जब जोडेर आएर हो नि त त्यो दुनियाँले सबैले चिन्न थालेको, त्यो चाहिँ हामीले बिर्सिने। तपाईँहरूले 100 कुरा चाहिँ 99 कुरा चाहिँ राम्रो कुरा बिर्सिने, एउटा गल्ती सानो एउटा गल्ती त्यो पनि होइन उसको आफ्नो तर्फबाट भएको गल्ती होइन, त्यो बाध्यताले के भयो अझै पनि बाहिर आउनु भएको छ त्यो कुराहरू, त्यो कुरालाई लिएर तपाईँहरूले हेड फैलाउने, प्लिज यस्तो काम नगरिदिनु होला, राम्रो कामलाई पनि एप्रिसिएट गर्नुहोस् क्या, उसले गरेको योगदानहरूलाई पनि हेर्नुहोस्, त्यो हिजोको आएको दुई तिन दिन भयो जोडेर उसले सपोर्ट गरेर त्यो यो क्यारे सपोर्ट गरेको मान्छेलाई नै अनि अब मन परेन भन्दैमा उसलाई नै अनि उसको उसँग नाम जोडिने कसले गरेको, तपाईँ हामीले गरेको होइन, त्यही भएर ऊ पनि इरिटेट भएको छ क्या, त्यही भएर बाध्यताले उसले पनि हाँस्नु परेको छ भित्र रोएर पनि, त्यो चाहिँ कसले बुझ्ने, तपाईँ हामी नै हो जोडी बनाइने, जोडी उसले बनाएको होइन तपाईँ हामीले हो जोडी बनाएको, उसँग त्यो जुन चाहिँ जोडी बनाउनु भएको छ नि त्यो मान्छेसँग गएर बसेर सँगै चिया पिएर बसेर उसको बारेमा सबै थाहा भयो जस्तै गरेर ब्रोड बोल्नुहुन्छ त, यो यस्तो अरे उस्तो अरे मङ्गेतर अरे योसँग बिहे गर्छ अरे उसँग बिहे गर्छ अरे उसलाई भेट्नु गयो अरे, आफ्नो कार्य ऊ भनेको एउटा सेलिब्रेटी हो, उसले आफ्नो कार्य गर्न जान पाउँदैन, उसैसँग नाम जोडिदिने उसलाई भेट्नु गयो भनिदिने, यतिसम्मको निज हरकत त नगरौँ न कमसेकम, तपाईँलाई साँच्चै नै माया गर्नुभएको हो भने यो चाहिँ यो यस्तो व्यापार यो बोल्ने मान्छेहरू छ नि यो सुरेश डाक्टर अहिले पनि होइन पहिले पनि पहिलेदेखि नै माया गरेको थिएनन् यिनीहरूले, अहिले आएर यिनीहरूले बाहना बनाएर यहाँ निकै माया गरेर जस्तो टोपालेको हो क्या, यिनीहरू कहिले पनि यिनीहरू अहिले न पहिले कहिले पनि यिनीहरू अलरेज थिएनन्, अहिले आएर यिनीहरू बाहना बनाउँछन् क्या एउटा यो गरेर टपिक बनाएर। थ्याङ्क यू श्याम सर, अलिक बढी बोल्ने होला मैले होइन, यदि कसैलाई नराम्रो लाग्यो म क्षमा चाहन्छु, किनभने स्थिति नै त्यस्तो छ क्या अहिले, कसैलाई त्यस्तो नराम्रो भयो होइन होइन ठिक छ, समय सान्दर्भिक र भएको आजको वस्तुस्थिति हेर्दाखेरि यो नै देखिएको छ, जे देख्नु भएको फ्याक्ट कुरा गर्नु भएको छ होइन, यसमा कसैले गुनासो गर्नुपर्ने आवश्यकता छैन, किनभने अब सबैले माया गरेको माया गर्ने व्यक्तिले एकैछिन नगरेर मनमा पिर जसलाई पनि पर्छ मलाई पनि परेको हो, तपाईँ हामी त ब्रोडमा आएर होइन तपाईँ हामी त आएर ब्रोडमा बोल्छौँ, तपाईँहरू आफ्नो आफ्नो यो आवेगहरू पोख्छौँ होइन आफ्नो आफ्नो पीडाहरू पोख्छौँ, तर यो कतिपयहरू ब्रोडमा आएर पनि बोल्नु नसक्नेहरू हाम्रो कतिपय भ्युवर्सहरू हुनुहुन्छ होइन, अलिसलाई माया गर्नेहरू उहाँहरूले चाहिँ कसरी चित्त बुझाउनु भएको छ होला तपाईँहरूले यस्तो व्यवहार गरेर होइन, त्यो पनि हेरौँ न हामीले, त्यही त त्यो एकदमै होइन नराम्रो केही बोल्नु भएको छैन, सत्य कुरालाई उकाल्नु बोल्नु भएको छ यहाँनेरि होइन, त्यो भन्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ, किनभने तपाईँ हामी जो पनि बोलेका छौँ सपोर्ट गर्ने व्यक्तिहरू पनि बोलेका छौँ, र अब नगर्ने थर्ड पर्सन भनेको त उहाँहरूकोलाई त एउटा के चाहिन्छ भने टपिक मात्रै चाहिन्छ, अब त एक कन्ट्रोभर्सी त्यही उहाँहरूको माइन्डमा चाहिँ त्यही हुन्छ, त्यो भएर यस्ता कुराहरूलाई छोडिदिनु, तपाईँले गर्नुभएको एकदमै राम्रो कुरा थियो, कोही पनि नराम्रो तरिकाले नदिनु नलिदिनु होला, र जति पनि अहिले तलबाट रिक्वेस्ट गर्दै हुन्छ सरी है लिन सकिनँ, अहिले चाहिँ यहाँ 2 बजिसक्यो त्यही भएर ड्युटीमा नि जानुपर्ने अवस्था छ। थ्याङ्क यू सर श्याम सर, म धेरै बोल्नु धेरै थियो होइन, आजको दिनभरिको गतिविधिहरू हेर्दाखेरि बोल्नु धेरै कुराहरू थियो होइन, अब हाम्रो अलिस फ्यामिलीमा जति पनि भने कसले
व्यक्तिहरूको त्यो ब्रेन वासमा नलाग्नुहोस्, किनभने त्यस्तो व्यक्तिहरू अहिले होइन पहिलेदेखि नै कुन बाटोमा गएको थियो र कस्तो तरिकाले चलिरहेको थियो त्यस्तो हामीले बुझ्ने बुझेर आएको छौँ होइन। डे वानदेखि नै कुन मान्छेको इन्टेन्सन कस्तो थियो, के गरिरहेको थियो, अहिले आएर फेरि के गर्दैछ भन्ने कुरो यो चाहिँ हामीले बुझ्नु जरुरी छ। तपाईँ सोझोपनको फाइदा उठाउनलाई धेरै मान्छेले कोसिस गरिरहेछ होइन। म यही भन्न चाहन्छु, आज म यही भन्नुहोस् तपाईँहरू जहिले पनि सपोर्टिभ हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ त्यसको नै एकदमै खुसी लाग्छ। यसरी नै होइन हुन्छ, मान्छेलाई छस हुन्छ, तर मान्छे हो, एउटा चेतनशील प्राणी हो, गलत के हो सही के हो त्यो छुटाउन सक्छौँ। त्यो भएर एक्कासी हुन गएर जे मनमा आयो त्यो हुन्छ, मलाई पनि फिल हुन्छ, कहीँ दुख्छ, म पनि मान्छे हो, मैले पनि बुझ्न सक्दिनँ भएको यथार्थ घटनाहरूलाई बुझ्नु र त्यसलाई मनन गर्नु चाहिँ एक दिनमा सकिएन भने दुई तिन दिन फ्रेस माइन्डमा सोच्ने हो, हरेक कुराहरू सुन्ने हो, को के बोल्दैछ, कहाँ के हुँदैछ, कस्तो कस्तो कुराहरू हुँदैछ, ती कुराहरूलाई फिल्ट्रेसन गरेर कुन चाहिँ एकदम सही छ, त्यो कुरा चाहिँ सही हो भने हामी सही हुनुपर्छ कि। किनभने अहिलेसम्म सबै जति पनि आउनुभयो यहाँहरू, जतिले पनि भन्नुभयो भाइ र बहिनीबाट त्यो कुराहरू भएको छैन भने तपाईँ हामीले त्यसको बारेमा यो हो त्यो हो भनेर भन्न चाहिँ गलत है। किनभने हामी भनेको एउटा फ्यान फ्लोइङ मात्रै हो, उहाँहरू भनेको आइडल हो है। त्यो भएकोले गर्दा आइडल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले जे भन्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले फलोअप गर्ने हो। हामी आइडल बनाउने अनि आइडललाई चाहिँ हाम्रो ह्यान्डलमा बनाएर उहाँहरूले गरेको कुरो यो सही भएन यो त्यो सही भएन त्यो यो छुटाउने चाहिँ हामीलाई अधिकार छ। फ्यान फ्लोइङ बढेको छ र उहाँहरूलाई सपोर्ट गरिरहेको छ, त्यो भएर उहाँहरूलाई नराम्रो कुराहरू गर्नुभन्दा पनि उहाँहरूले गरेको गल्तीलाई सुधार्दै हामीले उहाँहरूलाई एकदम सपोर्टिभ रूपले अगाडि बढाउ आउनु भएको थियो। आउट अफ हाम्रो कन्ट्री होइन, उहाँहरूले कति राम्रो कुरा गर्नुभएको थियो, कति राम्रो कुरा गर्नुभयो, यी कुरा हरूलाई चाहिँ हामीले पनि मनन गर्नुपर्ने एकदमै आवश्यकता छ। त्यो भएर यस्ता सपोर्टिभ यस्ता पोजिटिभ कुराहरूलाई चाहिँ मनन गर्नु होला, नेगेटिभ कुराहरू जति पनि जसले पनि नेगेटिभिटी फैलाइरहेछ त्यो ठाउँमा गएर चाहिँ यदि नेगेटिभिटी छ भने नबसिदिनु होला, जहाँ पोजिटिभ कुरा हुन्छ जहाँ पोजिटिभ तरिकाले कुरा गरिन्छ त्यहाँ गएर सुनिदिनु होला, दुईवटा कुरा तपाईँहरूको दिमागमा पनि पस्छ र केही फाइदा पनि हुन्छ है। त्यो भएको कारणले गर्दा श्याम सर हजुर म अलिकति यो बोले, त्यहाँ एउटा वर्षा थापा भन्ने एउटा आइडी छ है, त्यो आइडी कोही मोड हुनुहुन्छ भने म्युट हालिदिनु न त्यो आइडी। यस्ता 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 व्यक्तिहरूले हो क्या यहाँ धेरै हेट फैलाउने। गयो गयो अघि ठिकै छ, अब यति भन्दै भाउजू अब आज चाहिँ हामी जति गऱ्यौँ राम्रो गर्यौँ टाइम भयो। धन्यवाद सबैलाई है, म पनि तल झर्छु, हजुरहरू पनि अब रोड बन्द गर्नुहुन्छ होला। सबैलाई गुड नाइट, बी पोजिटिभ, राम्रो तरिकाले सोचेर अगाडि बढौँ सबैलाई है। बाई बाई, गुड नाइट एभ्रीवन। अनि लास्टमा चाहिँ परोज भाइलाई दिदीको लागि धेरै धेरै धन्यवाद, दिदी यति राम्रो बनाइदिनु भयो सबैले राम्रो। अब चाहिँ बाई है, गुड नाइट भाउजू, सबै जति पनि यहाँ हुनुहुन्छ सबैलाई स्वास्थ्य रहनु होला, सुस्त रहनु होला, पोजिटिभ रहनु होला है त भन्दै गुड नाइट, बाई बाई, बन्द गरिदिनुहोस् हजुर। हस् ल, बाई बाई। लिएर लाइक बटनको लागि कि यसले आएर सुरेशको भिडियो हालेर मुजी यहाँ जे पाइ त्यो कमेन्ट गर्छ साले कुत्ता, तेरो त मुजी बिहे गर्ने बित्तिकै बुढीलाई आडो बोलेको होइन हौ, बिहे गरेर बुढी गर्भवती तुएर हस्पिटलमा गएर उहाँ चाहिँ रोस् सपोर्ट माग्नुले म्युट हान्दिएको रे अनि त्यही भएर यता मुटेको एउटा एउटा कुरो चाहिँ जहाँ गए पनि अलिकति एग्रेसिभ हुने मान्छे हो है, अझ यो त्यो कमेन्टहरू मैचाङ जतिकै छिट्टो कसैले नराम्रो लेख्यो भने त्यसलाई गाली गरिहाल्छ एकैछिन मैले।
डरमा बसेको छ नि ज्यादा मारबाट लेखेर आइदिए फेक आइदिए ओको मान्छे थाहा छ दुईजना लडिरहेछ म चिन्छु एमर्सन हो कि हो त्यो होइन ऊ ऊ चाहिँ हुनसक्छ है कम्ची लामा चाहिँ हुनसक्छ बरु त्यो दुइटाको कुरो मिल्दैन नभने न त्यो पब्जी लामाको बोलिरहेछ त्यहाँ आएर बोल्दैन माता मिठो बसिरहेछ थाहा भयो त म चाहिँ फेरि हावा कुरो चाहिँ नगर्नु हेर नबोलिकन कसरी थाहा भयो त अनि मलाई थाहा छ के उसले मेसेज गरिरहेछ यो यो म त मलाई बोलेको होला भनेर पो गेस गर्दै त मैले त मलाई अब म त नबोलेको मान्छे त यतिकै त थाहा हुन्छ त मलाई हावा कुरो गर्छ यार मैले सोचेको चाहिँ ऊ बोलेको होला कि भएर मैले गेस गरे रोलान्डो आएछ कति पछि किन गेस गरेको भनेदेखि तिनीहरूको हिजो अस्ति पनि परिरहन्थ्यो त्यही भएर हो कि क्या भनेको मात्रै हो म त बोले होला भन्ठाने त मुला लियोको ब्रोडमा छ अरे त अनि पब जिल्लामा कहाँ हुन्छ मुला हावा कुरो गर्छ हेर केटाहरू यो अर्कै काम छैन क्या मुला त्यही हो मैले भन्छु त्यही हो अरू केही छैन ल अहिले आएर ठोक्छ मुला त्यो उता लाइनमा छ रे कस्तो कुरो नगरे मान्छेले चुट्ला अब के गर्नु आदित्यको माया लाग्छ नि जोइन पनि गराउन मन लाग्छ तर के गर्नु यसको माथि राख्ने बित्तिकै निमन्त्रणा बोकेर आइहाल्छ मान्छे लिनलाई के गर्नु के हुन्छ आउँछ मान्छे बोलाउनलाई यसलाई त यहाँ यो त हाम्रोतिर एकछिन बस्नै त हुँदैन वर्षाले युके ब्रोले किन ब्लग गरेर अब उता ब्लग गरेको यता थाहा हुन्छ त यार कस्तो यार अलिकति कमन सेन्स गाह्रो त गाह्रो मलाई होइन क्या आदित्य गाह्रो तिमीलाई हो हामी त आनन्दले जुन ठाउँमा गए पनि ढुक्क भएर बोल्छौँ कि किनकि हामी कसैको अन्डरमा बस्नु परे होइन अन्डर भने चाहिँ माटोक्ने अर्डर भन्नु पर्यो छैन होइन किनकि हामी आफ्नो तरिकाले हिँड्छौँ कि होइन किनकि नबिगार्नु होइन नभए एकदम होइन नभए त्यो मान्छेले झर भन्नेमा झर्ने त जा भन्नेमा जाने त्यस्तो हुँदैन कि ठिकै हो मैसँग अर्डरमा भने नि अन्डरमा भने नि उस्तै हो के कुरा गर्नु जुन मान्छेले यसरी लाइमा बसेर हेनतेन भनेर उसको होइन अर्डरमा चाहिँ झर्ने चढ्ने त्यो राम्रो होइन के कुरा गर्नु त्यस्तो प्राइभेटतिर आदित्यको बिहे भयो होला बुढीले यता आउन दिँदैन होला कस्तो ठाउँ गरौँ नाइन अब खोइ बेचे चाहिँ थाहा छैन अस्ति नेपाल गएको थियो अरे अब गएको थियो अब गरे पनि होला अब उसको कुरा हो होइन गर्ने नगर्ने मासु पुलाउ खानुपर्छ ब्रदर है यो मान्छे के भने यो मान्छे चाहिँ जतिखेर नि मासु पुलाउ भनेर मर्ने भयो हो झन् मैले चाहिँ बिहान त्यत्रो कुरा गरेँ होइन रेती त्यही हो जे भने पनि त्यही हो रमाइलो त्यस्तो कुरा नगर्नु हो लामा नाना थरी नबोलम बरियङ हाम्रो गिफ्टरको गिफ्टर हजुर सुत्नु भएको हो बोल्नु त हेलो गिफ्टर त म्युट पनि गरे होइन बोलाइन्छ पुरा इसारामा छ आज होइन सुरेश लामाले ब्रोड नचलाएको भएर जता गयो भने 300-500 मान्छे छ के भएको सबै बौला गर्दा भ्युअर्सहरू याङ्गोमा 6 छ अब म पनि कुनै बेला जान सक्छु है मेरो 32 जानु लागेको छ यहाँ त 185 अघि उसको ब्रोडमा 300-400 थियो त्यो पनि बाहिरी मान्छे आएर हो हेरेको होइन भने त्यो 700-800 छ कि ब्रोड चार्दै बस्ने यस्तै बगुम बुसे झै झगडा नाना थरी गाली सुन्ने दाजुभाइहरू हुनुहुँदो रहेछ सपोर्टर देखेन हामी बेरोजगारीले गरेको भाषण सुन्ने को हुन्छ त बेरोजगारी नै त हुन्छ नि
अलि राम्रो खालको अर्धिभूति भएको भाषण सुन्न पाए पो मजा आउनु जान्छ। तेरो आमालाई यो गर्छ, तेरो दिदी बहिनीलाई उत्ता नपार, हुन देऊ न यार, हुन देऊ, के चाहिँ गर्नु। मैले यहाँबाट देख्छु नि हौ, मैले त फलो गरेको थिएन। हाम्रो टङ्क दाजुले पहिला, टङ्क दाजुको आइडी हो नि त, टङ्क दाजुले चाहिँ पुरा फलो गरेर राखेर, अनि टङ्क दाजु अझै त म एक्लै 10,000 पुगिसकेको छ फलोवर, छ अनि 11,000 पुगिसकेको रहेछ। त्यही हो, 10,100 भएको छ। अब त्यही हो, अब एकदम आइडीमा चाहिँ उसले दिँदाखेरि कति थियो, धेर थिएन, 2,000 कि कति थियो, 1,950 कति थियो, 2,500 थिएन, 2,200 कि 2,300 थियो, अरू सबै म आफैले बनाएँ, बनाएको भन्नाले बोल्दाखेरि सबैले फलो गर्दो रहेछ, मन परेर फलो गरे हो कि मन नपरेर फलो गरे हो, मन परेर यो ब्रोडमा छाड बोल्दै गएर 2-4 मिनट भयो नि सुनेर आनन्द लिनुपर्छ भनेर। तेरा ठाउँको मुला हावा कुरा नगर, त्यसो भए तँलाई पनि त गर्नु पर्यो नि मान्छेले, म भन्दा चोरको त त्यही बोल्छ त। ब्रोडै खोल्दिनँ कहिले पनि जिन्दगीमा, मेरोमा त मान्छे तान्दा पनि मिल्दैन। ए नजाऊ है, नजाऊ त्यो थाङ्ने आइमेको, तिमीहरू जान्छ अनि अनि गइसकेपछि अनि हानिहाल्छ नि म्युट, नजाऊ न हौ, के ढुलेर यी बस न, हाम्रो बगम बसे भाषण सुन्नलाई कति हिँडिरहेको कसले चाहिँ न्युै खोज्यो है, क्या कति झर्नेर चढ्ने गरेर आज त चारोतिर घुम्नु त मजा आउँछ हो। आज आज पाइप पकिदाएन सालो भने कमेन्टतिर नलेखाउन यार दाजु भएर, राम्रो राम्रो लेख न, माथिबाट त्यस्तो पढ्यो भने फेरि मलाई कस्तो टाउको दुख्छ यार, आफ्नै दिदी बहिनीले भने अघि जस्तो लाग्छ यार, नभन्नु के कसैले पनि छोडिदिनु। यो मैले यो ओडहरू लेख्ने सिकाउने मास्टर पनि मान्छेले भेट्यो भने चप्पलले चप्पलले हाल्नु पनि, यो भालु उसालो रन्डी सन्डी भन्ने पढ्ने सिकाउनेलाई आफैले सिक्या हो कि भालुको मामा आएको छ लाइफमा, केटाहरू गएर फुल फालिरहेछ, गुठ फालिरहेछ, हेर न साला केटाहरूलाई त काट्नुपर्छ भयो के, छोड्दैन, कति मसला मसला भने, चौचोको मसला चाहियो कि तिमीलाई, के को के को मसला चाहियो, कति मसला भनेर मजा भन्छ, नेपाली कुकुर हुन्छ क्या, त्यो त भनिरहेको छ त उनीहरूले अस्ति नै पाठ पढाइरहेको छ त, घरमै बिहेन नहि आमा नहि मा नहि भनेर सिकाइरहेको थिएँ, आफ्नो आङमा भैँसी हिँडाइदिएको छैन, अर्को आङमा जुम्डा हिँडाइदिएको छैन, छोड्दै कुरा नगरे तिनीहरूको, मलाई त रिसुरी छ। अब अब अबदेखि चाहिँ अब नबोल्ने, जति बोल्नु आज बोल्यो, अब एक शब्द नबोल्ने, अब हेरौँ बी पोजिटिभहरूको रमिता हेर्ने हो, अब काम छैन कि मुख मात्रै दुखाउनु, अब लाइफमा आउने बुढा बुढी मिलाउने बिहा गर्नुहुने केही अरू काम छैन, गर्लफ्रेन्ड खोजिदिने, बोयफ्रेन्ड खोजिदिने, अब त्यही बुढो चल्छ। ए याङ सोल्दिने यो ट्रिपल एक्सवाला भिडियो लाइफमा खोलिराख्यो भने बन्द हुन्छ कि हुँदैन, आइडी उठ्छ नि ट्रिपल र चोबर भनेर त होइन, त्यो अनि उस्तो इन्स्टाग्रामतिर त उठ्दैन त नि, अनि इन्स्टाग्राम छोडेन हो र यो, त्यसरी मिल्ने भए त म त टिकटक लाइभमा त्यस्तो भिडियो ओपन गरेर छोड्दिँदैन, गिफ्टिङ गिफ्टिङ हान्छ केटाहरूले बोलाएर, मैले युट्युबमा हालेको छु काटेर, के काटिस है तैँले हाल्नलाई, ट्रिपल एक्स चुबलार बस, यस्तो मेरो यस्तो सोझो लाइभमा ट्रिपल एक्स के एक्स भन्दै भयो त, छैन कता बोलिरहेछ हो दाजु,
सिग्नेहरूलाई छैन भाइ जा दसैँमा छ ए दाजुले त पुरा सोलमारी तान्दै अनि कहाँ अनि पुरै अनि चिप्लेर यतातिर आउनु भएको जस्तो रहेछ क्या अरे राम राम के बोलेको यस्तो मेरो सोझलाई यस्तो बोल्नु हुँदैन त अनि चिप्लेर निस्क्यो भाइ केही बोल्दैन त दाजु त ल म पनि लाइभ बन्द गर्छु अब धेरै यहाँ धेरै हो माछा मार्ने माछा चिप्लियो भ्याएको त चिप्लियो भन्ने मान्छे धेरै आए ल अब म पनि जान्छु होला अहिले नगर त्यति भन्दै साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।